त्यसकारण गर्दा पनि उहाँ एउटा चाहिँ यो 77 जिल्लाको जति पनि झोले नेताहरूको चाहिँ एउटा गुरु हुनुहुन्छ। काम कसरी गर्नुपर्छ, बजेट बिना पनि, सरकारी बजेट बिना पनि हामीले केही गर्न सकिने रहेछ नि त भनेर एउटा त्यो पाठहरू सिकाइरहनु भएको छ। जति पनि सुतेर बस्नुभएका ती रोगी भएका मानिसहरूलाई तपाईँको ढुङ्गा बोकाउन सिकाउनु भएको छ, आज माटो खन्न सिकाउनु भएको छ, खोर्सानी रोप्नलाई सिकाउनु भएको छ। ती माटो नछुनेहरूलाई, जनताहरूलाई हामीलाई त तपाईँको चाहिँ चाहिएको त्यस्तो जनता हो नि त, नेता हो नि त, होइन भन्नुहोस् त, त्यस्तो खालको नेता हो। आज हाम्रो देशको नेताहरूले हामीलाई सडकमा लगेर ढुङ्गा हान्न र तपाईँको चाहिँ तिनै पार्टीको चाहिँ झन्डा बोक्नु बाहेक हामीलाई केही पनि सिकाउन सकेनन्। त्यस कारणले गर्दाखेरि पनि आज हाम्रो देश यस्तो स्वर्ग जस्तो देश आज नर्क जस्तो भइसकेको अवस्था पक्कै पनि छ हो। त्यस कारणले गर्दाखेरि हामीलाई कुनै पनि चाहिएको होइन, कुनै पनि पार्टी चाहिएको होइन, यो देशलाई हर्काबाज चाहिएको, आजको रविबाज चाहिएको, यो देशलाई तपाईँको चाहिँ पालन चाहिँ चाहिएको, यो देशको माटोले खोजेको यस्ता खालको नेताहरू। त्यस कारण गर्दाखेरि उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँको कामलाई सपोर्ट गर्नुपर्छ भनेर पनि मैले तपाईँको चाहिँ त्यो ब्यानर बोकेर सर्वोच्च शिखर सगरमाथाको टपमा तपाईँको चाहिँ पुऱ्याएको हुँ हो। धरान एउटा तपाईँको चाहिँ भन्ने हेर्ने हो भने पूर्व अञ्चलकै तपाईँको चाहिँ एउटा पर्यटक स्थल पनि हो धरान उपमहानगरपालिका, होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ विश्वमा चिनाउनुपर्छ। भोलिका दिनमा विश्वबाट आउने पर्यटनहरूको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि धरान चाहिँ यस्तो ठाउँ छ है भनेर हामीले चिनाउनुपर्छ। पर्यटन प्रवर्धनको लागि पनि तपाईँको चाहिँ हामीले त्यो ब्यानरलाई त्यहाँको नामलाई तपाईँको चाहिँ मैले त्यहाँ पुऱ्याएको हेर्नुहोस्। त्यस कारण म खुसी छु, एकदम ह्याप्पी छु, होइन। म एउटा चुनौती अहिले काठमाडौँका जनता भनौँ अर्थात् विश्वभर रहेका नेपाली जनताले दुईटा मेयर भनेर निकै चिन्छन्, जो स्वतन्त्रबाट उठ्नुभयो, हर्का साम्पाङ र बालेन्द्र शाहले गरेका काम पनि उत्कृष्ट थिए एकदम। तर त्यसमध्ये दुवै 19 र 20 त हुनुहुन्छ, 20 चाहिँ हर्क साम्पाङलाई र 19 चाहिँ बालेन्द्र शाहलाई पार्नुको कारण। हजुर, होइन, मैले दुईजनालाई म सम्मान गर्छु उहाँहरूको कामलाई। हिजोको दिनमा हामी धरान गएर सायद हामीले ब्यानर बोकेर हर्क साम्पाङ सरको हामी पछाडि सायद हिँडेनौँ होला, होइन, टाढा भयो, तर बालेन्द्र शाहको पछाडि हामी हिँडेकै हो। बालेन्द्र शाहलाई जिताउनुको निमित्त हामी सबैजनाको